सम्झौतासँगै नेपालबाट आगामी दस वर्षमा संगर दश हजार मेगावाट विद्युत निर्यातको बाटो खुल्यो बङ्गलादेशसम्मै निर्यात गर्ने गरी सम्झौता भएको प्रधानमन्त्री दाहालको दावी सरकारद्वारा रुस र युक्रेनमा श्रम स्वीकृतिमा रोक दुवै हुँदै जानेका लागि समेत अनुमति पत्र चाहिने निर्माण सुरु भएको चार वर्षमा नागढुङ्गा सिस्ने खोलाको प्रगति सडसठी प्रतिशत चौध अर्ब छ करोड रुपियाँ खर्च विपक्षीको बहिष्कारका बीच बङ्गलादेशमा आगामी आइतबार आम निर्वाचन हुँदै प्रधानमन्त्री हसिना अधिनायक बादतर्फ उन्मुख भएको भन्दै आलोचना र नेपाल क्रिकेट संघ क्यानद्वारा वार्षिक क्यालेन्डर सार्वजनिक आगामी माघ अन्तिम साता राष्ट्रिय टोलीले क्यानाडासँग क्याना वन डे सिरिज खेल्ने तय नमस्कार डायरीका साथ म साथी अनिल संसार अब विस्तारमा नेपाल भारत बीच दीर्घकालीन विद्युत व्यापार सम्झौता भएको छ परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत समिता आएको साथौं बैठकमा हिजो नेपालका तर्फबाट ऊर्जा सचिव गोपाल सिग्देल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले सम्झौतामा हस्ताक्षर गर्नुभयो यो सँगै नेपालले दस वर्षमा दस हजार मेगावट विद्युत भारत निर्यात गर्ने बाटो खुलेको छ सम्झौतामा हस्ताक्षर भएलगत्तै बिहिबारै रामिसाको एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले लामो समयको प्रतीक्षापछि विद्युतको दीर्घकालीन व्यापारका लागि ढोका खुलेको बताउनु भएको छ उहाँले भारतसँगको दश वर्षमा दस हजार मेगावट विद्युत व्यापार सम्झौता भएकाले बंगलादेशमा समेत विद्युत व्यापारको ढोका खुलेको बताउनुभयो गत जेठमा भएको प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा नेपाल भारतबीच दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक समझदारी बनेको थियो जेठ अठारमा द्विपक्षीय भेटवार्तापछि नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले भारतले आगामी दस वर्षमा नेपालबाट दस हजार मेगावाट विद्युत खरिद गर्ने घोषणा गर्नुभएको थियो भारतको मन्त्री परिषदले गत भदौमा त्यस सम्बन्धी प्रस्तावलाई स्वीकृत गरेको थियो आयोगको बैठकमा सहभागी हुन आएका भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले दीर्घकालीन ऊर्जा व्यापारको सम्बन्धमा यो महत्त्वपूर्ण सम्झौता भएको टिप्पणी गर्नुभयो उहाँले भन्नुभयो अब यसलाई कसरी अघि बढाउने भन्ने महत्त्वपूर्ण पक्ष हो नेपालले कति उत्पादन गर्ने कति खपत गर्ने र कति निर्यात गर्ने भन्ने बारेमा गृह आवश्यक छ पूर्व ऊर्जा सचिव देवेन्द्र कार्कीले दीर्घकालीन ऊर्जा व्यापार सम्झौता उचित कदम भएको बताउनुभयो बैठकमा नेपालले भारत समक्ष पोखरा र भैरवबाट अन्तर्राष्ट्रिय उडानका लागि हवाई रू दिने सम्बन्धी प्रस्ताव गरे पनि भारत सकारात्मक नदेखिएको परराष्ट्र श्रोतको भनाइ छ दुवै विमानस्थल सञ्चालनमा आए पनि सहज ढंगले अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन यसैबीच भारतीय विदेश मन्त्री एस जयशंकरले तीनवटा एक सय बत्तीस केवी अन्तर्देशीय प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ यसैबीच नेपाल भारत बीच हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट कार्यान्वयनका लागि सहमति भएको छ यो सहमतिसँगै भारतले अब नेपालमा बीस करोड़ रूपियाँसम्म अधिकतम बजेटका परियोजनामा सिधै लगानी गर्न पाउनेछ नेपाल भारत संयुक्त आयोगको बैठकमा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले त्यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ सम्झौतामा भनिएको छ हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट उच्च प्रभाव सामुदायिक विकास परियोजना अन्तर्गत नेपालको सरकारी संस्था वा अन्य संस्थाहरूबाट स्वीकृति लिएर गर्ने भारतले सिधै लगानी गर्न पाउने परियोजना रकमको सीमा पाँच करोडबाट बढाएर यो पटक 20 करोड रुपियाँ पुर्याइएको हो, हो। मौक्सिर एक्काइसमा बसेको मन्त्री परिषद बैठकले भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने कार्यक्रमका लागि अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको थियो सरकारले रुस र युक्रेनका लागि श्रम स्वीकृति दिन हिजोदेखि रोक लगाएको छ संयुक्त अरब इमिरेट्स युएबाट पनि अब रुस जान पाइने छैन वैदेशिक रोजगारी विभागले रुस र युक्रेनमा भएको युद्ध र त्यसमा नेपाली मारिएको घटना सार्वजनिक भइरहेको प्रसंग उल्लेख गर्दै श्रम स्वीकृति रोक रोकेको जनाएको छ विज्ञप्तिमा भनिएको छ हाल रसिया तथा युक्रेनबीच युद्ध भइरहेको तथा नेपाली नागरिक रुसी सेनामा भर्ना भई युद्धमा दुखद निधन भएका समाचार विभिन्न समाचारपत्रमा आइरहेको सन्दर्भमा अध्ययन तथा छानबिन समेत भइरहेकाले वैदेशिक रोजगारीको सिलसिलामा संस्थागत वा व्यक्तिगत रूपमा नेपाली नागरिक रसिया जाँदा सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न र यस विषयलाई मध्यनजर गरी हाललाई अर्को व्यवस्था नभएसम्म रसिया र युक्रेनको लागि श्रम स्वीकृति स्थगन गरिएको बेहोरा सबैमा सूचित गरिन्छ युएको राजधानी आबुधाबी स्थित नेपाली दूतावासले पनि युएबाट रुसको यात्रा गर्न दूतावासको नो अब्जेक्सन सर्टिफिकेट एनओसी चाहिने जनाएको छ रुसी सेनामा भर्ना हुन गएका मध्ये ठूलो सङ्ख्या युएमा कार्यरत नेपाली रहेको पुष्टि भएको छ अहिले मारिएका अधिकांश नेपाली युए को सुरक्षा गार्डदेखि बाइक राइडरसम्म छन् दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ सरकारी कामकाज रुसी सरकारको छात्रवृत्ति र रप... पेसा व्यवसायमा संलग्न भएका बाहेक युइमा बसोबास गर्ने नेपालीले रुस भ्रमण गर्नु परेमा यस दूतावासबाट एनओसी लिएर मात्रै यात्रा गर्नुहुन नेपाल सरकारको निर्णय अनुसार सबैमा अपील गरिन्छ रुसी सेनामा भर्ती भई युक्रेनसँग लड्ने नेपालीको संख्या बढेपछि सरकारले श्रम स्वीकृतिमा रोक लगाएको हो युक्रेनी सेनामा समेत नेपालीको संलग्नता हुने सम्भावना बढेपछि युक्रेन समेत जान रोक लगाइएको छ विभागले रुस जानका लागि मङ्सिरमा मंगसिरमा जनालाई श्रम स्वीकृति दिएको थियो विभागका अनुसार श्रम स्वीकृति लिएर पछिल्लो सत्र महिनामा छ सय नेपाली रुस गएका छन् सबैभन्दा बढी पछिल्लो पाँच महिनामा तीन सय चौवालिसजना गएको देखिन्छ साउनमा त्रिपन्न भदौमा एक सय एकसठी असोजमा सडचालिस र कार्तिकमा त्रिचालिस नेपाली रुस गएका छन् अध्यागमन विभागका अनुसार दुई हजार बाइसको जनवरीदेखि नोभेम्बर दुई हजार तेइससम्म अध्ययन श्रम र भिजिट भिसा मार्फत उन्तिस सय जना रुस गइसकेका छन् निर्माणथालेको पचास महिनामा नागढुंगा खोला सुरुङ मार्गको प्रगति सड़सठी दशमलव छ एक प्रतिशत छ शुरू सम्झौता अनुसार यसको समयावधि दुई हजार अस्सी वैशाखमा सकिएको हो सो समयभित्र काम नसकिएपछि तीन महिना म्याच थप गर्दै दुई हजार असी साउन चारसम्म पुर्याइएको थियो यो अवधिमा पनि कामको प्रगति नदेखिएपछि दोस्रो पटक दुई दो हजार एक्कासी वैशाख तेह्रसम्ममा म्याच थपिएको छ आयोजना शुरू भए यता अर्ब छ करोड़ दुई लाख रुपियाँ खर्च भएको छ अहिले दुई सिफ्टमा काम भएकाले प्रगति राम्रो रहेको नागढुंगा सुरुङ मार्ग निर्माण आयोजनाले उल्लेख गरेको छ धादिङ र काठमाडौँ दुवैतिर धमाधम दम काम भइरहेको बताइएको छ कुनै समस्या आई नपरे अबको दुई महिनाभित्रमा मुख्य सुरुङको ब्रेक थ्रू हुने आयोजनाका उप आयोजना निर्देशक गोविन्द डमरूको भनाइ छ उहाँले भन्नुभयो बेला बेला आइ समस्याले केही ढिला भएको हो समस्या आइ नपरेको भए काममा धेरै प्रगति हुन्थ्यो अहिले निरन्तर काम भइरहेको छ यही रफ्तारमा काम भए दुई महिनाभित्रमा मुख्य सुरुङ खन्ने काम सकिनेछ मुख्य सुरुङ अब पञ्चानब्बे मिटर मात्रै खन्न बाँकी छ सुरुङ खन्ने काम एक दशमलव आठ प्रतिशत मात्रै बाँकी रहेको आयोजनाले उल्लेख गरेको छ डमरूले भन्नुभयो दिनमा तीनदेखि छ मिटरका दरले सुरुङ खन्ने काम भइरहेको छ धारिङतर्फ मुआब्जाको केही समस्या भएकाले समाधानको प्रयास भइरहेको छ तर पहिला जस्तो मुआब्जाको समस्या अहिले धेरै नरहेको उहाँले सुनाउनु भयो अहिले निर्माणमा प्रतिदिन करिब पाँच सय कामदार खटिएका छन् पूर्व राजा ज्ञानेन्द्र शाहलाई रूपेन्दहीको भैरवमा हिजो नागरिक अभिनन्दन गरिएको छ पछिल्लो समय विभिन्न धार्मिक स्थलको भ्रमण कार्यक्रममा सक्रिय देखिएका शाहलाई भैरवमा नागरिक अभिनन्दन गरिएको हो कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र परिवारका केही सदस्यसहित सहभागी हुनुभएको थियो हु। अभिनन्दन कार्यक्रममा विभिन्न संस्थाले झाँक्री तथा सांस्कृतिक प्रस्तुति गरेका थिए शुक्रममा राजा शाहले सम्बोधन गर्दै मुलुकको अवस्थालाई न्याली रहेको बताउनुभयो यहाँ उभिएर म भन्दछु म बोली रहेछु देश बनोस् देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना इच्छा आकांक्षा पोखी रहेछु म कतै अन्त गएको छैन सभा सभा नेपालीका साथमा छु नेपाल भित्रै छु नेपालीहरूको सुख दुःख सुविधा असुविधा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहाली उहाँले गौरवशाली इतिहास बोकेको देशको अस्तित्वमाथि खिया लाग्दै गएको दावी समेत गर्नुभयो कार्यक्रममा लिखित मन्तव्य राखेका पूर्व राजा शाहले भन्नुभयो मूल्य मान्यतामा रहेको हाम्रो गौरवशाली देश अहिले सबैले सबैले आँखाले हेर्ने अपमानित जस्तो भन्दै गएको स्वाभिमानी जनताले अनुभूति छ हाम्रो बुढापाका अनुभवीहरूको अनु विचार भन्नु पर्दा हाम्रो राष्ट्रको अस्तित्व माथि आज चिया लाग्दै गइरहेको छ नागरिक अभिनन्दन समारोह मूल आयोजक समितिका संयोजक डाक्टर रामप्रसाद बस्यालले जनता पूर्व राजालाई स्वागत तथा अभिनन्दन गर्न आतुर रहेको दावी गर्नुभएको थियो अभिनन्दन कार्यक्रमका लागि विभिन्न जिल्लाबाट सर्वसाधारण नागरिक भेला भएका थिए अघिल्लो साता भैरवा पुगेका पूर्वराजा शाहले राजनीतिक र व्यक्तिगत भेटघाट गर्नुभएको बुझिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसंग गत वर्षको मक्सिर चारमा निर्वाचित भएका लुम्बिनी प्रदेशसभाका सतासी सदस्यले पुष सत्र गति शपथ ग्रहण गरेका थिए पुष अठारमा बसेको दोस्रो बैठकमा संसदीय दलका नेताले प्रदेशसभाको दोस्रो कार्यकालको पाँच वर्ष प्रदेशको औचित्य पुष्टि गर्ने चुनौतीका रूपमा रहेको बताएका थिए तर दलका नेताले भने जस्तो प्रदेशसभाको एक वर्ष त्यस्तो बनेन एक वर्षमा लुम्बिनी प्रदेशसभाका दुई अधिवेशनमा पैंतिस बैठक भए पहिलो अधिवेशन दसवटा बैठक बसेर

सो so, अधिवेशनले कुनै पनि विधेयक पारित गर्न सकेन दोस्रो अधिवेशनमा पच्चीस बैठक बसेका थिए पहिलो अधिवेशनमा तेह्र घण्टा पैंतालिस मिनट र दोस्रो अधिवेशनमा त्रिचालिस घण्टा अडचालिस मिनट गरी पैंतिस बैठकमा सन्ताउन्न घण्टाका लागि तेत्तीस मिनट मात्रै छलफल भएको छ पहिलो अधिवेशन विधेयक विहीन भएर बसेको थियो दोस्रो अधिवेशनले चारवटा विधेयक पारित गरेको छ प्रदेशसभा सचिव दुर्लभ कुमार पुनका अनुसार एक वर्षमा प्रदेशसभामा सातवटा विधेयक दर्ता भएका छन् तीमध्ये चारवटा पारित भएका छन् चार पनि दुईवटा चालु वर्षको बजेट सम्बन्धी विनियोजन विधेयक र आर्थिक विधेयक छन् अर्को दुई विधेयक प्रदेश निजामती सेवाको संगठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र स्वास्थ्य संस्था स्थापना संचालन नवीकरण तथा स्तरोन्नति ऐन दुई हजार छ संशोधन गर्न बनेको विधेयक छन् सचिवपोनका अनुसार औद्योगिक व्यवस्था सम्बन्धी प्रचलित प्रदेश, प्रदेश कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दुई हजार उना असीमा दफाबार छलफल भइरहेको छ यस्तै लुम्बिनी प्रशिक्षण प्रतिष्ठानको स्थापना सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दुई हजार उना अस्सी र स्वास्थ्य संस्था स्थापना सञ्चालन नवीकरण तथा स्तरोन्नति ऐन प्रदेशसभाबाट फिर्ता भएको छ अघिल्लो वर्ष पुष पन्ध्र गते शपथ ग्रहण गरेसँगै सुरु भएको सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूको एक वर्ष उपलब्धिविहीन देखिएको छ यो अवधिमा प्रदेशसभाको खर्च भने आठ करोड नागेको छ प्रदेश, नागे प्रदेश सरकारलाई आवश्यक पर्ने कानुन निर्माण गर्नुका साथै सरकारलाई पनि दिशा दिशानिर्देश गर्नुपर्ने दायित्व बोकेको प्रदेशसभा अहिलेसम्म पनि आफै अलमल्लमा छ दुईवटा अधिवेशन गरेको प्रदेशसभामा पहिलो अधिवेशनमा नौ र दोस्रो अधिवेशनमा अठाइसवटा बैठक मात्र बसेका छन् कानुन निर्माणको मुख्य जिम्मेवारी रहेको प्रदेशसभा त्यसमा झनै प्रभावहीन देखिएको छ प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीका अनुसार यस अवधिमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन र सार्वजनिक लिखित प्रमाणीकरण ऐन संशोधन गर्ने बाहेक कुनै पनि नयाँ ऐन प्रदेशसभाले जारी गर्न सकेन न त अहिले पनि प्रदेशसभामा कुनै नयाँ विधेयक दर्ता छन् त्यसबाहेक बजेट सम्बन्धी कानून ल्याउने नियमित काम भने सम्पन्न गरेको छ अन्य सन्दर्भमा प्रदेशसभा सदस्यहरूको शपथ ग्रहण सभामुख र उपसभामुखको निर्वाचन मुख्यमन्त्रीको विश्वासको मतका लागि बैठकका कार्यसूचीहरू सम्पन्न गरेर प्रदेशसभा सदस्यले चित्त बुझाएका छन् सभामुख भीमबहादुर भण्डारीले भन्नुभयो सरकारले नै प्रदेश सभालाई बिजनेसविहीन बनाएको छ सरकारले अब सुरु हुने बैठकमा विधेयकहरू पेश गर्छौं भनेको छ प्रदेश सभा अन्तर्गत गठित संसदीय समितिहरूले पनि हालसम्म नेतृत्व चयन गर्न सकेका छैनन् सुदूरपश्चिममा चार संसदीय समिति छन् सं। सभामुख भण्डारीले समितिका सभापति चयनका लागि तीन महिना अघि असोज बाह्र गतेका लागि निर्वाचन गर्ने कार्यतालिका प्रकाशन गर्नुभएको थियो तर मुख्यमन्त्री कमल बहादुर शाहले मतदानको अघिल्लो दिन निर्वाचन कार्यक्रम स्थगित गर्न लगाउनु भएको थियो बाँकेको नौबस्ता स्थित बाल सुधार गृहबाट फरार भएका पन्ध्रजना बालबन्दी अझै भेटिएका छैनन् एक सय सोह्रजना बन्दी रहेको सो बाल सुधार गृहमा गत शुक्रबार र शनिबार भएको झडपपछि उनीहरू फरार थिए हाल सो बाल सुधार गृहमा एक, एक जना एकजना बाल बंदी रहेको नौबस्था क्षेत्रीय कारागारका जेलर श्याम राणाले बताउनुभयो दुई दिनसम्म बाल सुधार गृहभित्र बालबालिकाले विभिन्न माग राखेर आन्दोलन गरेका थिए त्यसपछि प्रमुख जिल्लाधिकारी श्रवण कुमार पोखरेलको समन्वयमा बालबालिकाले उठाएका माग तत्काल पूरा गर्ने पहल गर्ने म व्यवसायीसँग सम्बन्धित मोरङका तीन निजी संस्थाले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुलको विषयलाई चाँडो टुङ्ग्याएर निर्वाह उद्योग सञ्चालनको वातावरण बनाउन आग्रह गरेका छन् उद्योग संगठन मोरङ व्यापार संघ र नेपाल उद्योग परिसंघ कोशी प्रदेशले हिजो संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै दे, डेडिकेटेड र ट्रङ्क लाइनका नाममा उद्योग नै ठप्प हुने गरी विद्युत लाइन काटेर उत्पादन बन्द गरेको विषयमा निजी क्षेत्रको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका कर छन् सं। उद्योग संगठनका अध्यक्ष राकेश सुराना व्यापार संघका अध्यक्ष नवीन रिजाल र परिसंघ प्रदेश अध्यक्ष पवन कुमार सारडाले जारी गरेको विज्ञप्तिमा हिजो डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल सम्बन्धमा लामो समयदेखि नेपाल विद्युत प्राधिकरण र प्राविधिक

विश्वमा चुनावी वर्ष भनिएको सन् दुई हजार चौबिसको पहिलो निर्वाचन आगामी आइतबार बङ्गलादेशमा हुँदैछ प्रधानमन्त्री शेख हसिनाको नेतृत्वको सरकारले गराउन लागेको निर्वाचन बहिष्कार गर्ने विपक्षी दलले बताइसकेका छन् अहिलेकै अवस्था कायम राखे रहे प्रधानमन्त्री हसिनाको पार्टीले फेरि पनि सत्ता हात पार्ने देखिन्छ तर हसिनाले बङ्गलादेशलाई अधिनायकवाद उन्मुख बनाइरहेको आरोप विपक्षी दल र अन्तर्राष्ट्रिय समुदायले लगाइरहेका छन् दक्षिण एसियाली मुलुक बंगलादेशमा आम निर्वाचनमा एघार करोड़ एकानब्बे लाख मतदाताले मतदान गर्न पाउनेछन् तीन सय सदस्य एकल सदनात्मक व्यवस्थापिकाका लागि निर्वाचन हुन लागेको हो वर्तमान प्रधानमन्त्री शेख हसिनाको नेतृत्वमा अवामी लीग सन् दुई हजार लगातार सत्तामा छ सन् दुई र दुई हजार उन्नाइसमा जस्तै चुनाव बहिष्कार गर्ने जनाएको विपक्षी बंगलादेश नेशनल पार्टी बीएनपीले हसिना नेतृत्वको सरकारले निष्पक्ष निर्वाचन नगराउने भन्दै काम चलाउ सरकार गठनको माग गरिरहेको छ स्वतन्त्र निष्पक्ष र पारदर्शी बनाउन अन्तर्राष्ट्रिय निरन्तर रहे, रहे पनि बङ्गलादेशी निर्वाचन पनि एकपक्षीय हुने आकलन गरिएको छ मतदाताको सहभागिता उल्लेखनीय हुने र सबै प्रक्रिया पूरा गरेर मतदान हुने भएकाले निर्वाचनको नतिजालाई कानूनी वैधता भने प्राप्त हुनेछ भलै बङ्गलादेशको निर्वाचनले राजनैतिक वैधता पाउन नसक्ने भन्दै टिप्पणी भएका छन् निर्वाचन विधि र प्रक्रिया बारेका जानकारहरूका अनुसार जुन परिस्थितिमा बंगलादेशमा निर्वाचन हुँदैछ त्यसलाई प्राविधिक अर्थमा लोकतान्त्रिक मान्नुपर्ने अवस्था छ पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेती भन्छन् फसाउने हुन् कि होइनन् उनीहरूले चाहिँ यो प्रक्रियामा भाग लिने हुन्छन् कि हुँदैनन् कुनै दललाई मन परेन प्रतिपक्षभित्र रहेका मतदाताहरूले नै भाग नलिने अवस्था हो भन्दाखेरि चाहिँ त्यहाँ प्रश्न गर्ने ठाउँ हुन्छ तर दलहरूले भाग नलिने केही दलहरूलाई चाहिँ मन नपरेको समस्त मतदाताहरूले चाहिँ भाग लिने स्थिति भयो भने चाहिँ त्यसलाई लोकतान्त्रिक निर्वाचन नै भन्नुपर्ने हुन्छ दुई हजार निर्वाचनमा म त्यहाँको अब्जर्भेसन गर्नु गएको थिएँ राम्रो सँग पार्टिसिपेसन भएको थियो मतदाताको पनि राम्रोसँग निर्वाचन सम्पन्न भएको थियो ती सार्वभौम मतदाताले मतदान गर्नै पाउने अवस्था हो, हो। भन्ने चाहिँ मलाई लाग्छ त्यसलाई हामीले लोकतान्त्रिक प्रक्रियालाई चाहिँ निरन्तरता दिन खोजेको भन्ने अर्थमा चाहिँ हामीले यसलाई सि गरौँला भन्ने लाग्छ लाग मलाई आवामी लिगको नेतृत्वमा प्रधानमन्त्री बनेकी शेख हसिना पछिल्लो वर्षमा अधिनायकवादी शासनतर्फ उन्मुख भएको भन्दै अन्तर्राष्ट्रिय स्तरमा आलोचना भइरहेका छन् किनभने पूर्व प्रधानमन्त्री एवं विपक्षी दल बंगलादेश नेशनल पार्टीकी नेता खालिदा जियालाई भ्रष्टाचार अभियोगमा नजरबन्दमा राखिएको छ त्यस्तै विपक्षी दलका कैयौं नेता र कार्यकर्तामाथि विभिन्न मुद्दा लगाइएको छ सरकारले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेकाले त्यहाँको राजनीतिक समाज समेत रुष्ट छन् यस्तो अवस्थामा हुने चुनावले हसिना ताना शाह बन्ने बाटोमा उन्मुख रहेको आलोचकको दावी छ बङ्गलादेशको राजनीति र लोकतान्त्रिक अवस्था बारे विश्लेषक हरि शर्मा भन्छन् लोकतन्त्रको प्राविधिक पक्ष पनि छ लोकतन्त्रको सबस्ट्यान्टिभ अथवा साँच्चै माने राख्ने पक्ष पनि छ त्यो भनेको के भने जनता कति निर्भय रूपमा निर्वाचनमा भाग लिन्छन् त्यो प्रक्रियामा अथोरिटेरियन डेमोक्रेसी अधिनायकवादी लोकतन्त्र पनि हुन्छ कि क्या हो भन्ने मोडल देखिन थाले एउटा पार्टी अथवा एक खाले नेतृत्वको स्वको आधारमा चुनाव हुने र त्यसलाई तकनिकी रूपमा चुनाव मान्ने र लोकतन्त्र भनेर बढ्ने देखिन्छ निर्वाचनका कारण उत्पन्न परिस्थितिले अरू सूचकहरू पनि कमजोर हुँदै गयो भने सबस्यान्टिक रूपमा पनि आन्तरिक रूपमा पनि लोकतन्त्र कमजोर हुँदै जान्छ त्यस मानेमा प्राविधिक रूपमा बङ्गलादेशको निर्वाचन निर्वाचन भएर चुनाव मार्फत सरकार आयो भन्दा भन्दै पनि त्यसले अरू क्षेत्रमा प्रभाव पर्ने कारणहरू बढी हुन्छ बङ्गलादेश मलाई लाग्छ त्यही पथतिर अगाडि बढिरहेको छ राजनीतिक खिचातानी र बिमेल भए पनि प्रधानमन्त्रीको हसिनाको पछि कार्यकालमा बंगलादेशी अर्थतन्त्र सकारात्मक छ सन् दुई हजार छमा एकहत्तर अर्ब अमेरिकी डलरको कुल गार्हस्थ उत्पादन रहेकोमा सन् दुई हजार बाइसमा चार खर्ब साठी अर्बको बनेको छ प्रविधि युक्त उत्पादनमा फड्को मारेको बंगलादेश भारत पछिको ठूलो दक्षिण एसियाली अर्थतन्त्र हो कुनै पनि मुलुकको आर्थिक फड्को मार्न लोकतन्त्र भन्दा पनि निर्यात र उत्पादनमा भर पर्ने भएकाले बङ्गलादेशको आन्तरिक राजनीतिको असर अर्थतन्त्रमा नपर्ने त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सह प्राध्यापक रेशम थापाको भनाइ छ यद्यपि प्राप्त आर्थिक उपलब्धिको वितरण र व्यवस्थापन आम नागरिकमा कसरी भइरहेको छ भन्ने मुद्दा महत्वपूर्ण हुने थापाको भनाइ छ बङ्गलादेशको अर्थतन्त्र मात्र होइन इकोनोमिक ग्रोथ गर्नलाई चाहिँ लोकतन्त्र जरुरी छैन तर विकास गर्नलाई अथवा जस्टिफिएबल डिस्ट्रिब्युसन हुनको लागि चाहिँ डेमोक्रेटिक नर्म्स जरुरी छ बङ्गलादेशलाई अटोक्रेटिक भन्न मिलेन अथवा डोकमन्त्र छैन भन्न मिलेन मैले तर पोलिसीको हिसाबले भन्यो भनेदेखि चाहिँ लेस डिसिप्लिन स्टेट भइरहँदाखेरि पनि ग्रोथ हुन सक्छ केही आर्थिक क्षेत्रहरू जो जनरली जिडिपीको दस भन्दा ठुलो र एक्सपोर्टमा आधारित क्षेत्रहरू भयो भने अथवा डोमेस्टिक पोलिसी फ्रेम भन्दा इन्टरनेसल पोलिसी फ्रेम बढी इन्फ्लुएन्सियल हुने हुने ले डिमान्ड ड्रिभन हुन्छ बङ्गलादेशले बनाएको कारणले होइन कि बङ्गलादेशले बनाएको सामानहरूको माग अन्तर्राष्ट्रिय बजारमा बढी भएको कारणले जस्तो खालको गभर्नेन्स सिस्टम भयो भने पनि त्यो डिमान्ड घट्दैन

सम्बन्ध भने सन्तुलित छ यो अवस्थामा बङ्गलादेशको चुनाव र रा आन्तरिक राजनीतिको प्रभाव समग्र दक्षिण एसियामा पर्ने निश्चित छ सन् दुई हजार चौबिसमा विश्वका चालिस देशमा हुन लागेको निर्वाचन मध्ये बङ्गलादेशको निर्वाचन पहिलो हो यो वर्ष अमेरिका भारत पाकिस्तान रूस ताइवान ब्राजिल जस्ता अन्तर्राष्ट्रिय रणनीतिक महत्वका देशमा निर्वाचन हुँदैछ विश्लेषकहरूका अनुसार ती देशमा हुने निर्वाचनको नतिजापछि एक्काइसौं शताब्दीका आगामी केही दशकका लागि कसले नेतृत्व गर्नेछ भन्ने चित्र स्पष्ट हुनेछ किनभने पछिल्ला वर्षहरूमा विश्वमा उदारवादी लोकतन्त्र भन्दा निरङ्कुश शासन र रा पपुलिस्ट राजनीतिले महत्व पाउन थालेका छन् रेडियो कान्तिपुरका लागि अब खेल प्रसंग नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो वार्षिक क्यालेण्डर सार्वजनिक गरेको छ सा। नेपालले सन् दुई हजार चौबिसमा खेल्ने अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतियोगितालाई समावेश गर्दै क्यानले किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा एक कार्यक्रमका बीच हिजो वार्षिक क्यालेण्डर सार्वजनिक गरेको हो वार्षिक क्यालेण्डरमा घरेलु प्रतियोगिताहरूलाई पनि समावेश गरिएको सचिव पारस खड्काले बताए नेसनल टिम्सहरू पार्टिसिपेट गराएको चाहिँ त्यो बिचमा घरेलु प्रतियोगिताहरू चाहिँ हुनु पर्यो डोमेस्टिक क्रिकेटलाई चाहिँ रोकिनु भयो किन भन्दाखेरि त्यो भनेको एउटा स्ट्रङ क्रिकेटिङ डोमेस्टिक स्ट्रक्चर हो हाम्रो जहिले पनि प्रतियोगिता आयोजना गर्दाखेरि चाहिँ खेलाडीहरू पनि कहिले नेसनल टुर्नामेन्ट हुन्छ र नेसनल टुर्नामेन्ट मेरो सेलेक्सनको आधार हो भनेर उहाँहरू आफूले आफूले प्रिपेयर गर्नुहुन्छ अब हामीले यो क्यालेन्डर दिइसकेपछि खेलाडीहरूलाई एउटा टुर्नामेन्टको मात्र पर्फर्मेन्स नभएको नै वर्षैभरि उहाँहरूले गर्ने जति पनि म्याचेसहरू छन् त्यो म्याचेसको आधारमा प्रदेश परिवर्तन प्रतियोगिता यदि कुनै पनि देशमा खेल्नुहुन्छ त्यसको क्राइटेरिया हामीले बनाएर उहाँहरूलाई सेलेक्सनको क्राइटेरिया चाहिँ त्यो पनि हो भनेर चाहिँ हामी सबैले जानकारी गराउनेवाला छ वार्षिक क्यालेन्डर अनुसार आगामी माघ अन्तिम साता नेपालले क्यानाडासँग एक दिवसीय क्रिकेट सिरिज खेल्नेछ तीन खेलको सिरिज घरेलु मैदानमा माघ सत्ताइसदेखि फागुन दुई गतेसम्म हुने क्यानले जनाएको छ क्यानाडासँगको सिरिज लगतै नेपाल नाभिया र नेदरल्याण्ड समेत त्रिदेशीय टी ट्वेन्टी श्रृङ्खला फागुन पन्ध्रदेखि बाइस गतेसम्म आयोजना हुने बताइएको छ वार्षिक क्यालेन्डर अनुसार राष्ट्रिय टिमको ब्याक टु ब्याक धेरै म्याच भएकाले ए टिमको आवश्यक पर्ने भन्दै क्यानले चाँडे नै नेपालको ए टिमको घोषणा गर्ने सचिव खड्काले बताए नेपाल क्रिकेटको अहिलेको करेन्ट क्यालेन्डर हेर्दाखेरि एकदमै धेरै म्याचेसहरू सर्ट टाइममा पनि छ हामी विश्वकप पनि खेल्दैछौँ यही वर्ष त्यो कारणले गर्दाखेरि चाहिँ यो अवधिभरिमा चाहिँ हामीलाई ए टिमको एकदम महत्वपूर्ण जरुरी भएको भएर चाहिँ प्रधानमन्त्री कप सके लगतै मेन ए टिम पनि हामीले एउटा स्ट्याब्लिस गर्न लान्छौँ हामी ओडिआई कन्ट्री भएको भएर क्यानाडा क्यानाडाले नेपालमा आएर ट्रेनिङ गर्छौँ र नेसनल टिम चाहिँ सिद्धेसीको साइकलले खेतीपुर म्याचेसहरू खेल्छन् भने ए टिमले चाहिँ मुलबानीमा मिनिमम पनि तिनवटा ओडिआई प्लस टी ट्वेन्टीआई म्याचेसहरू खेल्ने हामीले प्लान बनाछौँ त्यस्तै क्यानले अर्को वर्ष नेपाल प्रिमियर लिग एनपिएल क्रिकेट प्रतियोगिता आयोजना गर्ने भन्दै त्यसलाई पनि क्यालेन्डरमा समावेश गरेको छ प्रतियोगिता आगामी चैत्रमा गर्ने भने पनि अन्तर्राष्ट्रिय क्रिकेट क्यालेन्डर अनुसार मिलाउनुपर्ने भएकाले एनपिएल पछि सारिएको पछि सारिएको क्यानका सचिव खड्काले बताए साथै क्यानले महिला क्रिकेट तथा उमेर समूहका प्रतियोगिताहरू पनि क्यालेन्डरमा समावेश गरेको छ कान्तिपुर डाइरीमा अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ कोशी र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भेगका केही स्थानमा हिमपातको सम्भावना छ न्यूनतम तापक्रम आज चार डिग्री सेल्सियस मापन गरिएको छ भने काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम आज अठार डिग्री पुग्नेछ सूर्योदय छ बजेर छप्पन्न मिनटमा भयो भने सूर्यास्त भने साँझ पाँच बजेर तेइस मिनटमा हुनेछ प्रसंग सहित प्रसङ्ग पो डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी खेलनाथ र म अनिल विधामा नमस्कार